Look. So we have already discussed the topic started in your previous class. Today is time to do the exercise. So you all look at exercise of this unit. Exercise we have to do today according to our creative practice book. You look at question number A. Find the word in the text which are similar in meaning to this word. Here are some words given, and you have to find its word. Similar word. The word which have same to same meaning. Okay? So let's look. First one is shortly. Shortly means sano alikati. Right? So what will be similar word of shortly? Soon. Word के सामरो? Yes, shortly. Shortly. So what is the option? Soon. Come on. Soon, sir. Shortly means study पनि हुन्छ हैन immediately soon. So according to this passage, option is better option is soon. ठीक छ? You can write down or you can mark in your notebook exercise copy. Next one is distinct. Distinct means look भएको हैन वीरलाई हेर्न सक्ने त्यस्तो खालको के भनिन्छ distinct भनिन्छ. Now let's find out which is the correct option. Different. Yes, different. Distinct. Different. Next one is surprising. What is the better option? Amazing. Amazing. Very good. Amazing. Next one is resettle. Extra. Migrate. Resettle. Now let's find out which word is similar meaning of resettle. Migrate. No. Better option is लभन्ना Migrate. ठीक छ हैन त्यो दिन adapt. ADAPT adapt. Adapt. ADAPT adapt. Journey. What is the similar word of journey? Trip. Trip. Sir. Yes, good. Trip. नोट गर्दै जाने तिमीहरू त्यसपछि हाम्रो पेरिलियस Let's find out the similar word of perilous. Dangerous. अलि हुन्छ नि डेन्जर डेन्जरस Sir. Dangerous. DNGEROUS डेन्जरस त्यसपछि छ हाम्रो एबेन्डन एबेन्डन कुनै कुरालाई छोडिदिनु मुक्त गर्नु हैन Abandon. Spend. लेट मी फाइन्ड जी यस spend द बेटर अप्सन इज देयर त्यसपछि छ हाम्रो रिमोटनेस रिमोटनेस ल के हुन्छ यसको बेला रिमोटनेस Distance. डिस्टेन्स दूरी टाढा दूरी दूरी फरक. distance. Okay, good. Next one is Yeah. traverse. Traverse. अब हेर्नु त ट्राभल्स को कुनमा मिल्छ हाम्रो एक ठाउँदेखि अर्को ठाउँमा जानु के हुन्छ Rodent. नो माइग्रेट Migrate. के हुन्छ माइग्रेट त्यसपछि वर्म इज किरा हैन के छ यसको सिमिलर वर्ड इन्सेक्ट यस Insect. Then clay, matter, soil, floor. Floor means भुइँ हैन जमिन surface ल कुन वर्ड दिएको छ हेर त surface छ अप्सनमा ल ठीक छ surface FAC surface अब अर्को के होला हेर त एडजस्ट
Adjust. Adjust. Let's find the answer. Hard. एउटा एड्याप्ट पनि यसैसँग मिल्छ है. एडजस्ट गर्नु, एड्याप्ट गर्नु. Adapt like यो दुईचोटि होला तर यो नै ठिक छ. एडजस्ट गर्नु बाट एड्याप्ट गर्नु. अब दुईचोटि आएर केही फरक पर्दैन. एउटा अर्कोमा थियो रिसेटल, एड्याप्ट, द्याट्स ओके बोथ. त्यसपछि छ टप. टप मिन्स हार्ड, कडा हैन. कुन वर्ड दिएको छ हाम्रो? हार्ड. ठिक छ. हार्ड. एन्ड अब सरप्लस. जस्तो खाना खाँदाखेरि एकचोटि खाना आयो फेरि थप्छौ नि वा कुनै कुरा पहिला भन्दा अलिकति फेरि एड गर्छु भने द्याट इज सरप्लस. भन्छ त एक्स्ट्रा हैन. एक्स्ट्रा अप्सन दिएको छ. Sir, extra. एक्स्ट्रा. ओके. त्यसो लिड. लिड गर्नु, अगाडि नेतृत्व गर्नु हैन. Ready. नेभिगेट. यस, नेभिगेट इज ओके. नेभिगेट. अर्को छ ऱ्याट. एउटा अर्को ऱ्याट जस्तो सिमिलर एनिमल छ है. के छ त्यो? mice. रोडेन्ट. Rodent. A kinds of rat, rodent. Last is prepared. Now, are you ready? Prepared, so? Ready. So that's all of similar words, synonyms. म्याथ द फ्लोइङ लेख्नको लागि बोर्डमा अलिकति गाह्रो हुन्छ, यो नोट गरौ र त्यसै म्याथ द फ्लोइङको मैले एन्सर मात्र हेर्छु. तिमीले आफ्नो आफ्नो कपीमा किताबमा मिलाउँदै जाने है. ल यो एकछिन गरिहाल्छु छु. कार्य नोट चल गेल. जो भयो होला. Kita apa dong, Kak? अलिक फास्टमा गर है तिमीहरू. Yes, sir. यहाँ जसरी टाइम दिइरहेछ नि पढाइमा, घरमा पनि होमवर्क गर्दाखेरि आफ्नो स्टडी सेड्युल मेन्टेन गरेर पढ्नु एकदमै जरुरी छ. तिमीहरू 9 10 को विद्यार्थीहरूको घरमा एउटा स्टडी टाइम टेबल, स्टडी सेड्युल हुनुपर्छ हैन. जस्तो कुन दिन कति बजे कुन विषय पढ्ने त्यो सेड्युल बनाएर पढौ. त्यसले गर्दा तिम्रो पढाइमा धेरै सुधार हुन्छ. त्यसले तिम्रो एउटा राम्रो ह्याबिटको पनि विकास गर्छ. ल, द्याट्स अल. अब हेरौँ यसमा बी नम्बरमा. म्याच द वर्ड इन कलम ए विथ देयर मिनिङ इन कलम बी. कलम ए मा दिएको छ कम्पास. यु नो कम्पास के? त्यो एउटा मसिन हो जसले हामीले नेभिगेट गर्नमा, डाइरेक्सन फाइन्ड आउट गर्नमा मद्दत गर्छ. And Mammal, the animal that feeds the baby milk. Acorn, के छ यो? Beaver, rodent, wadder, hibernate र reptile. यति अप्सन छ हाम्रो कलम ए मा. अब ठ्याक्कै यताको अप्सनहरुमा मिलाउँदै जाऊ. हामीसँग टाइम थोरै छ, त्यही भएर हामी बढी एक्सप्लेन नगरेर ठ्याक्कै एन्सरतिर मात्र ध्यान दिऊ है. अब चाहिँ कम्पास. कम्पास के हो? एउटा इन्स्ट्रुमेन्ट हो. an instrument. An that instrument different that show the direction of magnetic north. North. That is called compass. compass. Mammal. What is mammal? A hairy animal that secretes milk for its young one. You find out the answer yourself. Acorn. एउटा फ्रुट हो हैन, ओक ट्रीबाट आउने. The fruit of the oak tree. माथि नै छ हेरौ है. Beaver. Beaver यसलाई के भन्छ? ओटर, O डबल T E R. त्यसमा म्याच गरौँ. रोडेन्ट अहिले भर्खर भने नि एउटा एक किसिमको चुहा जस्तै हो, ऱ्याट हो. ग्रोइङ सरी गेइङ एनिमल, GNAWING, म्यामल. यसलाई कसरी प्रोनाउन्स गर्ने? नेविङ, जी सुड बी साइलेन्ट देयर. नेविङ म्यामल. त्यसपछि वेदर. That is atmospheric condition. Weather is atmospheric condition. Hibernate. What?
स्पेन्ड द विन्टर इन डोर्मेट स्टेट, एनिमलहरू प्रायः गरेर विन्टर सिजनमा निष्क्रिय हुन्छ नि, द्याट इज कल्ड हाइबरनेट. एन्ड फाइनली रेप्टाइल, द भर्टिब्रेट एनिमल लाइक स्नेक, लिजार्ड एन्ड क्रोकोडाइल, दिज आर कल्ड रेप्टाइल्स. र यसमा सबैको एन्सर मिलिहाल्यो होइन. अब एन्टोनिम्समा हेरौँ, अपोजिट वर्डमा. यसलाई बोर्डमै लेखिदिइरहेको छु. सार्न बाँकी छैन कसैलाई? ट्याक्कै अपोजिट वर्ड गर्नु छ हामीले. अपोजिट वर्ड्स के छ भन्नुमा? वार्मर. वार्म मिन्स न्यानो. के हुन्छ अपोजिट? कोल्डर. कोल्डर इज ओके. लङ्गर. लङ्गरको अपोजिट? Shorter. सर्टर. ओके. समर. Summer, winter. समरको? Winter. विन्टर. वार्म. Warm, cold. वार्मको? कोल्ड. Cold. अब त्यसपछि के छ? रिमोट. रिमोट मिन्स टाढाको होइन. क्लोज नजिक वा नियर. कुन अप्सन दिएको छ? क्लोज दिएको छ नि. क्लोज मिन्स बन्द गर्नु मात्रै होइन, नजिक छ भने त्यो पनि के हुन्छ? क्लोज नै हुन्छ. अपवार्ड, Back. माथितिर होइन. के गर्ने? अपोजिट? डाउनवार्ड. डाउनवार्ड. थिनर. थिनर मिन्स एकदम पातलो, झन् पातलो भने यसको अपोजिट बाक्लो. थिकर. एक्सपोज. एक्सपोज मिन्स कसैलाई बाहिर निकाल्नु वा कुनै कुरालाई रिभिल गर्नु. अब यसको अपोजिट लुकाउनु, हाइड गर्नु. अब त्यसपछि के भयो हाम्रो? भ्याकेट. भ्याकेट मिन्स खाली गर्नु होइन. त्यसलाई भर्नु, त्यसलाई राख्नु केही कुराहरू. के गर्नु? स्टोर गर्नु. भ्याकेटको अपोजिट स्टोर. प्यासिभ. अब एक्टिभ प्यासिभ त पढेको छ नि सबैजना. त्यही त्यसको अपोजिट भयो. एक्टिभ छ अप्सनमा? यस छ त. यो नभए भने हामी अर्को वर्ड फाइन्ड आउट गर्थ्यौँ. छँदैछ एक्टिभ र प्यासिभ. देन आफ्टर पावर, शक्ति, बल. इनर्जी त सिमिलर वर्ड भयो. अब विक हुनुपर्ने, विक दिएको छ. इनर्जी पावर त सिमिलर भयो होइन. एउटा हामी योलाई अलिक चेन्ज गरौँ. विक मिन्स कमजोर. किनभने इनर्जी र पावर चाहिँ सेम वर्ड, हामीलाई सेम लेख्नु छैन है, त्यही भएर यो वर्ड मिलेन. इज. इज मिन्स किनारा, छेउ. अब छेउको अर्को के हुन्छ? बटम, तल. बिओ डबल टी ओ एम, बटम. एक्सकेभेट. एक्सकेभेट यसको हुन्छ जमिनमा त्यो गर्नु. अब यसको अपोजिट जमिनमा हलाउनु. लास्ट छ एक्सकुड. इएक्स युडी, एक्सकुड. अब यसको अपोजिट होला हाम्रो एब्जर्ब. एबिएसओआरबी. ल अलि फास्टमा नोट गर्नुहोस् है. Then our discussion is start about the true and false. ल यो एकछिन पछि गरौँ अहिले. ट्रु फल्स गरेर अनि म यो एटेन्डेन्स हेर्छु है. ल ट्रु फल्सको एक नम्बरको हेरौँ त सबैजना. When the weather is colder, the day become longer. जब चिसो बढ्छ, मौसम चिसो हुन्छ, दिन लामो हुन्छ त.
हुँदैन यसको लागि प्यासेज पढ्न जरुरी नै छैन, कमन सेन्समा पनि एन्सर दिन सक्छौ। जब हाम्रो मौसम चिसो हुन्छ, रात लामो हुन्छ, दिन चाहिँ छोटो हुन्छ, सो यो के भयो? फल्स। लिभ्स फल अफ ट्री इन विन्टर, वाट इज दिस? होइन, ए ठिक छ, रुखको पातहरू झर्छ, यस ट्रु। एनिमल स्टे इनसाइड ड्युरिङ विन्टर, के भन्नु? यो लेख्न बाँकी छ ल। अब हेर्छ, एनिमल विन्टर सिजनमा घरमै बस्छ, ट्रु अर फल्स? ट्रु। दे सिक फुड एन्ड वार्म अप प्लेस, अब प्रायः गरेर माइग्रेट गर्ने कारण हो न्यानो ठाउँमा जानु, खानाको खोजी गर्नु, होइन? सो फर द्याट इट इज ट्रु। गिज फ्लाइ नोइजली भी सेप ग्रुप, गिजहरू भी सेपमा आवाज निकाल्दै उठ्छ नि त, यस द्याट ट्रु। अर्किडियन मेक्स नेस्ट क्लोज टु नोर्थ पोल इन समर, यिनीहरू समरमा प्राय नोर्थ पोलमा जान्छ। सो आई थिङ्क दिस इज यस, बट लेट मी फाइन्ड आउट इज इट ओके अर नट। ठ्याक्कै यसको लागि हाम्रो फर्स्ट प्याराग्राफमा एकछिन हेर्नु सबैजना। यस, समरमा कहाँ जान्छ उनीहरू? नोर्थमा जान्छ। यु क्यान लुक एट द इन्फर्मेसन इन योर प्यासेज, दिस इज ट्रु। बर्ड क्यारी अ कम्पास टु फाइन्ड डाइरेक्सन, चराहरू कम्पास लिएर उड्छ त डाइरेक्सन पत्ता लगाउनको लागि? नो, फल्स। दे नेभिगेट बिकज दे हेभ अ सेन्स इन देयर ब्रेन टु फाइन्ड आउट द डाइरेक्सन, उनीहरूको ब्रेनमा एउटा यस्तो सेन्स हुन्छ जसले नोर्थ साउथ इस्ट पत्ता लगाउँछ, साथै सन स्टार मुन त्यो सबैले हेरेर पनि उनीहरू डाइरेक्सन पत्ता लगाउँछ। ओके, त्यसपछि हाम्रो अ वेल नेभर माइग्रेट, वेल चरा माइग्रेट गर्छ कि गर्दैन? गर्छ, तर यहाँ के भनेको छ? नेभर माइग्रेट, गर्दैन। सो दिस इज फल्स। मोनार्च बटरफ्लाई समर पास इन क्यानाडा, मोनार्च बटरफ्लाईले समर कहाँ बिताउँछ? क्यानाडामा। हेर त Canada to USA. प्यासेजमा एकछिन हेर्ने, मोनार्च बटरफ्लाई स्पेन्ड समर इन क्यानाडा एन्ड नर्दर्न युएसए, क्यानाडा र नर्दर्न युएसए मा बिताउँछ, जो दिस इज ट्रु। सम एनिमल डोन्ट माइग्रेट ड्यू टु ग्रोइङ फर, केही जनावरहरू त्यो केस भएको कारणले गर्दा विन्टर सिजनमा पनि आफ्नै ठाउँमा बस्न सक्छ नि त, होइन? माइग्रेट गर्दैन, सो दिस इज ट्रु। यसमा म्याक्सिमम सेन्टेन्सहरू के छ? ट्रु नै छ। Now the time for reorder. There are 5 statements and you have to find out which come first. जो फर्स्ट मा आएको छ त्यसलाई अब ए नम्बरमा लेख्नु। हामीसँग 5 स्टेटमेन्ट छ। के छ स्टेटमेन्टहरु? हेर त, cold blooded animal have no way to keep warm during the winter. Remember, all the statements are true. You have to find out which come first. तर पता लगाउनु के छ? सुरुमा के आयो? There are few insects that are normally active in winter. Some animals adapt themselves to changing weather. Some animals hibernate for part all of the winter. Many birds migrate in the autumn. So you read the passage again. You have to do read the passage again and then find out यो 5 स्टेटमेन्टहरुमा सबभन्दा पहिला कुन स्टेटमेन्टमा आयो त? त्यो स्टेटमेन्टहरुलाई अब लेख नि, ए नम्बरमा देख, 1 नम्बरमा देख। यो त गर्न सक्छ नि सबैजना? And we have a scarcity of time, so we have to go for the answer question section. यसमा धेरै एन्सर क्वेशनहरु दिएको छ हैन? कतिवटा छ त? 26 32 वटा छ हैन? 32 वटा एन्सर क्वेशन छ। त जति धेरै एन्सर क्वेशन गर्छु नि त्यति धेरै त्यो प्यासेज एकदम कम्प्लिटली प्र्याक्टिस भइहाल्छ। ल, एक दिनमा सकिन्छ गर्न? रिअर्डरसम्म त भइहाल्छ नि, त्यतिको लागि एक दिनमा केही अप्ठ्यारो छैन। एन्सर क्वेशन बरु हामी अर्कै क्लासमा गरौँ न त, हैन? यतिसम्म भोलि गरेर एन्सर क्वेशन हामी नेक्स्ट क्लासमा गर्ने, किनभने तिम्रो शुक्रबार शनिबार टाइम पाइहाल्छ नि, त्यो सबै गर्न सक्छौ तिमीले। कि कसो गर्ने? ट्राई गर्ने, अलिकति मेहनत गर्यो भने त सकिन्छ नि। ल, तिमीसँग 2टा अप्सन छ, म यसमा तिमीलाई प्रेसर दिँदैन। के गर्ने? अलिकति टाइम निकाल्छौ, एक्स्ट्रा मेहनत गर्छौ भने सकिन्छ यो पनि। स्कुलको मक हुन्छ, ठीक छ? रिअर्डरसम्म त गर्न सकिन्छ नि, त्यसमा कुनै डाउट छैन, अलिकति छ।
एन्सर क्वेसन हामी अर्कै दिन गरौँ भोलि म यसलाई डिस्कसन गर्छु अनि त्यसपछि तिमीहरू गरेर लाऊ ठिक छ